गरिबीले घिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेस कालले नछुवस सधैँ भइराखु म जवान। माया ठुलो संसारमा लाग्छ अरु चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जन्मेको छ, नचौँ गाउँ रमाउँ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा। विरोध किन गर्ने विरोध हामीले? यस्तो बेलामा त हामी चुप्प लागेर बस्नुपर्छ। पाँच छजना छटपटाइरहन् पैसा नभएर, खानेकुरा नभएर, अझ दुई चारजना त मरुन् पनि। त्यसपछि थाहा पाउँछ कि जनताले गलत मान्छेलाई भोट दिएछ भनेर, अनि त्यसपछि अर्को चुनावमा हाम्रो पालो आउँछ। ल ल, मलाई दुई दुईचोटि चुनाव हराउने यही जनता होइनन्? यिनले दुःख नपाए कसले पाउँछ नि त? हल्का दुःख गर्ने तिनीहरूलाई बानी परिसकेको छ। ए नमुना, कति कामले आयो भन न। घरमा भाइ बिरामी छ, यसो रसिलो पोसिलो खुवाऊ भने पनि अन्नको दानै छैन, यसो सहयोग गर्नुहुन्छ कि भनेर आएको। हेर नमुना, तिमी त मेरो आफ्नै मान्छे, तिमीलाई सहयोग नगरे मैले कसलाई गर्ने? के पर्छ भन न, म गरिहाल्छु नि। फोनमा हजुरको कुरा सुनिहाले हाम्रो भाग्यमा पनि दुःख नै लेखेको रहेछ भनेर फर्किन आँटे कि। यी सब कुरा त अबुझ जनताहरूको लागि हो। यिनले भोट दिएर चुनाव जिताएको भए मलाई सबको दुःख सामना गरिदिन्थे, तर तिम्रो त भोट पनि मलाई, दुःख पनि मलाई। यस्तो आपतको बेलामा हजारौँ जनाको दुःखको तुलना एक भोटसँग हुन्छ र? हेर नमुना, तिमी यस्तो कुरा अलिक बुझ्दैनौ क्या? गोरु आउ न, के समस्या हो, बसेर सल्लाह गर। बस ल भन, मैले के कति सहयोग गर्नु पर्यो? लकडाउनले काम नभएको पनि महिनौ भइसक्यो, अलिकति नगद सहयोग गरिदिनु भयो भने ठुलै गुण हुन्थ्यो। भइहाल्छ नि, तिमी आफै सहयोग माग्न आएकी छौ, खाली हात त म कहाँ पठाउँछु? अरू के कति चाहिँ हो, नगदले मात्रै पुग्छ कि अरू केही सहयोग पनि गर्नुपर्छ? अरू त सबै पुगेकै छ। हेर कति सन्तोकी, तिमी त म जस्तै गई हुने खाने घरमा भित्रिनु पर्ने, दिन बिग्रेर अहिलेसम्म कुमारी नै छौ। होइन, म यत्तिकै खुसी छु, मलाई यति खुसी कसैले दिन सक्दैन। खुसीले मात्र पेट भरिन्न, यो उमेरमा ज्यानले धेरै कुराहरू खोज्छ। मलाई अलि हतार छ, नगद दिनुहुन्छ कि जाम? दिइहाल्छु नि, किन धन्दा माग्यो तिमीले? अनि फिर्ता पनि फेरि यही हातले दिनुपर्छ। के गरिरहेको त? खाना पाक्यो होइन, पस्किहाल त, मलाई खाएर हिँड्नु छ। खाएर हिँडिहाल्नुहुन्न क्या? एकछिन बस्नुपर्छ, म यो सकाएर पस्किहाल्छु। लौ, के काम छ तेरो दिनभरि, दिउँसो गर न। अरे तपाईँलाई के लाग्छ, म दिनभरि सुतेर बस्छु? मेरो अरू केही काम छैन। सुत्न त के सुत्थिस्, गाउँका दुई चारजना केटीहरू बटुलेर कुरा नकाटे तिमीलाई त निन्द्रा पनि लाग्दैन होला। कुरा काटेको होइन क्या, कुरा गरेको हो, गाउँको बारेमा अलिअलि जानकारी लिनु परेन। तपाईँलाई थाहा छ कोरोना खोप आउँदैछ अरे नि, हामी पनि लगाउनुपर्छ है।
के गर्नु खोप लगाएर मात्र रोगले नमरे पनि भोकले मरिएला जस्तो छ कति मर्ने कुरा गरे सँगै बाँच्नु पर्छ क्या तैँले अहिले एकछिन खाना पस्किन ढिला गरिस् भने उता बलरामले मार्छ मलाई उठ उठ गइहाल्नु पर्छ खाली गेम मात्र खेल्नु पर्छ यो लुगा चाहिँ तेरो बोल्नु त लाद हो बाउले धुन्छ अस्ति मैले धो बाल तिम्रो पालो चुप लाग दाइ यत्रो तिग्रे छोरो हुँदा हुँदै बोले काम गरौँ न लाज छैन तँलाई ए तिमीलाई लाज सरम सम्बन्धी नि ज्ञान छ गाउँभरिका छोरी समानका केटीहरूलाई लभ गर्दै हिँड्दा चाहिँ लाज भएन ल म्यान तैँले बिहा गर्छु भने मैले सबै काम छोडिसकेँ बुढी लिएर अनि यो लुगा धुन लगा अँ भइहाल्छ नि तिम्रो लुगा धुन मैले बुढी ल्याउनु पर्ने तिम्रो आफ्नो लुगा धुन आफै बुढी ल्याऊ अस्तिसम्म त बिहे गर्छु भनेर उफ्या थिस् त अहिले चाहिँ के भयो ढाका ल ल बोबा मेरो बुद्धि आइसक्यो मलाई भविष्यको चिन्ता छ केही गर्छु अनि मात्रै बिहे गर्छु पहिले बिहा गरेर अहिले दुईवटा बच्चाको बाउ हुने बेला भइसक्यो आजकलका युवालाई तरिकै थाहा छैन होली भगवान भरोसा हात खुट्टा त ठिकै छ त हैन के हेर्नु भएको यो कतिवटा औँला हो भन त हजुर आँखा पनि ठिकै छ बोल्न पनि जानेकै रहेछ के भनेको सबै कुरा ठिकै रहेछ त मेरो बाउको र तिम्रो लग पर्या छ रे हो विश्वासको राम्रो नाता थियो जुन टुटिसक्यो अब हामी सँगै छैनौँ एकदम ठिक गर्यौ तिमीले ती बुढा मायाको लायकै छैनन् यत्रो जवान भइसकेको छोरो चाहिँ नागा बसिरहेछ बुढा उहाँ बिहे गर्छु भनेर हिँडिरहेछन् तपाईँले आफै केटी खोज्छु आफै बिहे गर्छु भन्नुभएको थियो अरे त बाउले नै नखोजिसकेपछि आफै खोज्नु परेन त केटी हेर्न पनि गएको रे तर तपाईँलाई कोही मन परेन रे जुन केटी हेर्न गए नि बाउ आफै मन पराइदिने अनि जे होस् अब हामी सँगै छैनौँ मसँग यस्तो कुरा नगर्नु ए कुरा यस्तो रे नि त अब घर गएर बाउलाई तिमी बिहे गर भनेर सताउनु पर्छ झन्झन जवान हिँड्नु थाल्नु भएको छ म यस्तो जवान मान्छेलाई काका भन्ने तिमी त झन् बुढी हुँदै गएछौ मेरो त उमेर नि भयो नि काका तपाईँ त सधैँ जवान भइन्छ र ल म्यान काका काका भनेर मेरो उमेरको मजाक नउडाउनुहोस् न राई सम्हालभन्दा म 2 वर्ष कान्छु राई सम्हाल 24 म 22 सानैदेखि काका भनिदिएको बानी कसरी छुट त माने काका यो एकान्तमा चाहिँ भनिहाल्यो कि अरूको अगाडि चाहिँ द म्यान भनेर बोलाउनु ल हुन्छ कता लाग्नुभयो त काका देशको बारेमा साह्रै चिन्ता लाग्यो पर त्यो कान्छीकोमा गएर एक गिलास विचार गरौँ कि भनेर ए अझै बानी छुट्टी होइन बुढेसकालमा गाह्रो होला नि विचार गर्नु नि बुढेसकालमा त के होला होला बुढेसकालको डरले जवानीमै रमाइलो गर्न छोड्न त भएन नि रमाइलो नै गर्नु छोड्नु भनेर त मैले कहाँ भनेको छु र शरीरलाई हानि पुर्याउने काम पो नगर्नुहोस् भनेको त मैले शरीरलाई हानि पुग्ने भनेको त तिमीले काका भनेर हो के काकालाई काका नभने के भनौँ त बरु डाका भन मलाई काका नभन तिमी हरलक्कै बढेर म जत्रै भइसक्यो म सरलक्कै घटेर तिमी जस्तै भइसक्यो अब त हामी साथी हौ क्या ल है साथी अब त छुट्ने नै होला ल म्यान हिँड्नु त सँगै थियो नि हाम्रो बाटै अलग पऱ्यो ओए के हो 32 दाँत देखाएर हिँड्छ जस्तो कुरै त्यस्तै छ यार आइदिनु बस किन जागिर खाइस कि लाखौँको चिठै पर्यो पैसा भन्दा पनि धेरै खुसी हुने कुरा पाएको छु मैले आज संसारमा नि पैसाभन्दा ठुलो कुनै खुसी हुनै सक्दैन अब पैसाभन्दा ठुलै खुसी पाएको भए सुन हिरा पाइस होला माया पाएको माया सानो गल्तीले झन्डै क्याटसँग सम्बन्ध नै टुटेको थियो तर माया सजिलै कहाँ टुट्न दिन्थे र मैले फकाएरै छोडेँ त ठुलै सम्पत्ति पाएछ क्यारे
मलाई पनि देला भनेको माया पाए रे। एकछिन पख न, मैले तँलाई केही दिन नसके नि तैँले मलाई धेरै कुरा दिन सक्छस्। बोबो म त केही पनि दिन सक्दिनँ है, आफूलाई यहाँ आफ्नै ऋण तिर्न नसकेर धौ धौ परिरहेछ। तेरो सम्पत्ति माग्न लागेको होइन मैले, दिएपछि पनि तैँले भाउजूलाई सधैँ खुसी राख्छस्, जहिले हाँसेको देख्छु होइन कसरी खुसी राख्छस् मलाई पनि सिकाइदेन। आफूले आफैलाई खुसी राख्न सक्ने क्षमता छैन, त्यसलाई कसरी खुसी राख्नु? बाबाआमाले बेलैमा बिहे गरिदिइहाले, अरू विकल्प पनि छैन, अब त्यहीसँग रुँदै हिँड्नु पनि भएन। सधैँ गुन्द्रुक खाइरहेको मान्छे एक दिन दाल लगिदियो भने खुसी हुन्छ, वर्षौँ पुरानो साडी धोएर लाउँदा नयाँ देखियो है भन्दै खुसी हुन्छ। घुमाउनलाई काठमाडौँ पनि लान सक्दो छैन, धारामा पानी लिन सँगै गइदियो खुसी हुन्छ। मैले त केही दिन सकेको छैन जिन्दगीमा, खै किन यति खुसी हुन्छ? यति शक्ति हुन्छ है मायामा नि? शक्ति मायामा होइन पैसामा हुन्छ। अहिले मैले पैसा खोजेर चामल घर लगिनँ भने बुढीले मेरै टाउको पकाउँछ। गएँ म। होली भगवान भरोसा। माने क्यों दिउँसै झ्याप भएर हल्लिन हिँडेछ त? आइएम द म्यान, नो कलिङ माने। यसरी रक्सी खाएर दिउँसै मातेर हिँड्ने हो त? पानी खाएर त मात लाग्नै छोडिसक्यो, अनि रक्सी खानु परेन त? होइन, कस्तो कुरा गर्छ, पानी खाएर को मातिन्छ? ए पानी खाएर मातिँदैन, त्यसो भए पेट्रोल खाएर मातिन्छ त? के बच्चा जस्तो कुरा गर्छ, पेट्रोल खाएर पनि कोही मातिँदैन। ओ म्यान, पेट्रोल खाए पनि लाग्दैन, अनि यो आयल निगममा तेलको भाउ किन बढी बढी भएर छ त? तिमीहरूले यस्तो कुरा बुझ्दैनौ, त्यही पनि जिन्दगीभरि त गाडी नचढेको मान्छेलाई तेलको भाउ जतिसुकै होस् के मतलब? देशमा जे भए पनि म जस्तो युवालाई मतलब हुनै पर्छ, नत्र कसरी बन्छ देश? त्यही त, देश तिमीहरूले बनाउने कि हामी जस्तो नेता हेर्न मात्रै बसेको? होइन होइन, देश त तपाईँहरूले नै बनाउनु पर्छ, तर कबाडीको सामान जस्तै बनाउनु भएन नि। है तेरी यो बौलाएछ आज, योसँग कुरा गर्नुभन्दा बरु नबोलेकै राम्रो। यिनीहरू सबको कुरा सुन्दा त अझै लकडाउन दुई चार हप्ता लम्ब्याएर सबलाई भोक भोकै पार्दिउँ जस्तो लागिरहेछ। ए तिमी अझै यतै छौ, काठमाडौँ जाने भन्थ्यौ नि, अझै गएको छैनौ? जाने त भनेको हो नि, पास मिलेको छैन, पास चाहिन्छ अरे, तपाईँले कतै कुरा गरिदिनुहुन्थ्यो कि भनेर। कुरा त गरिदिन्थे नि, चुनावको बेलामा तिम्रो बाउले अर्कै पार्टीको झन्डा बोकेर हिँड्छ, यही गाउँको मान्छेले मात्रै भोट दिएको भए नि म जे पनि गरिदिन्थेँ नि, आज गाह्रो पर्दा यी मलाई नै खोज्दो रहेछन्। जे भयो भयो, अब आउने चुनावको भोट सबै तपाईँलाई, तर मलाई पासको कुरा चाहिँ गरिदिनुहोस् न। ठिकै छ, मैले गर्न सक्ने काम त म गरिदिइहाल्छु नि, अनि के गर्दैछौ त काठमाडौँ गएर? अलिअलि काम, अलिअलि रमाइलो, यस्तो त हो नि। है तेरी, तिमी यतिका पढेको मान्छेले त अब बिस्तारै राजनीतितिर पनि हात हाल्नुपर्छ नि। मलाई त राजनीति फिटकै मन पर्दैन। जति मन नपराए पनि परेको ठाउँमा पावर लाउन त यी यतै चाहिने रहेछ, देखिहाल्यौ। अहिले त झन् नारीलाई पनि राजनीतिमा समावेश गराउन अनिवार्य स्थान दिएको छ, बेलैमा विचार पुर्याऊ है। हुन्छ नि, सोचौँ नि, त्यो पासको कुरा चाहिँ मिलाइदिनु, अहिले म जान्छु। यस्तैलाई त हो नि, छानी छानी उप उपमा उठाउने, जिते पनि हारे पनि शक्ति आफ्नै हातमा।